डिस्टेन्स बिट्विन टु पोइन्ट्स निकाल्ने आज चाहिँ डिस्टेन्स बिट्विन टु पोइन्ट्स दुईटा पोइन्ट दिएको हुन्छ हामीलाई अनि त्यो दुईटा पोइन्टको चाहिँ डिस्टेन्स निकाल्नु पर्यो है टु पोइन्ट जस्तै ए पोइन्ट दिएको छ कति छ x1 y1 दिएको छ बी भन्ने पोइन्ट छ x2 y2 दिएको छ भनेपछि ए र बी भन्ने पोइन्टलाई जोडेपछि के भन्छ एउटा लाइन भन्छ हो यो लाइनको डिस्टेन्स कति होला त स्केलले नापेर त सम्भव छैन त्यही भएर पोइन्ट दिएको बेला यो दुईटा बीचको डिस्टेन्स निकाल्ने फर्मुला हुन्छ यो के दिएको छ यहाँ d इक्वल टु रुट अन्डर x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर बुझिन्छ है d इक्वल्स टु रुट अन्डर x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर दुईटा पोइन्ट दिएको बेलामा यो दुईटा बीचको डिस्टेन्स कति हो भन्ने फर्मुला चाहिँ यो हो है डिस्टेन्स भनेको दूरी कति छ यसको दूरी त्यो निकाल अब हेरौँ एउटा क्वेसन दिएछ यहाँ फाइन्ड द डिस्टेन्स बिट्विन पोइन्ट ए 2,3 एन्ड बी 4,5 के भने क्वेसनले एउटा ए भन्ने पोइन्ट छ अरे त्यसको कति छ अरे कोअर्डिनेट 2,3 छ त्यस्तै बी भन्ने पोइन्ट छ त्यसको कोअर्डिनेट कति छ 4,5 ठीक छ अब यो दुईटा बीचको डिस्टेन्स निकाल्नु पर्यो अरे कति हो त दूरी डी निकाल्नु पर्यो त्यसको लागि के गर्ने सल्युसन पहिला लेट गर्ने ए 2,3 लाई के लेट गरौँ हामी x1 y1 लेट गरौँ बुझिन्छ है त्यसपछि बी भन्ने पोइन्टलाई के लेट गरौँ 4,5 छ नि यसलाई चाहिँ हामी के मानौँ x2 y2 मानौँ है यो त डायग्राम बनाएको है भयो बुझिन्छ नि यहाँसम्म त पहिला x1 y1 मान्ने अर्कोलाई चाहिँ x2 y2 मान्ने न अब फर्मुला के छ थाहा छ हामीलाई d इक्वल टु रुट अन्डर x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर यो नै होइन फर्मुला अब यो फर्मुलामा ठ्याक्क लगाएर राखिदिने रुट अन्डर x2 भनेको कति छ ठ्याक्क अगाडिको अगाडिसम्म कति 4 माइनस x1 कति छ अगाडिको अगाडिसम्म 2 होल स्क्वायर है प्लस y2 कति छ 5 छ है अगाडिको अगाडिसँग 5 माइनस y1 कति छ ठ्याक्क पछाडिको पछाडिसँग 3 छ है स्क्वायर भयो के यहाँसम्म बुझेछ है अब के गर्ने 4 माइनस 2 कति हुन्छ 2 हुन्छ को होल स्क्वायर प्लस 5 माइनस 3 कति हुन्छ 2 हुन्छ 2 को स्क्वायर भयो कति आयो त रुट अन्डर 2 को स्क्वायर कति हुन्छ 4 प्लस फेरि 2 को स्क्वायर कति हुन्छ 4 यहाँसम्म बुझेछ नि है 4 प्लस 4 कति भयो रुट अन्डर 8 भयो यति लेखेर युनिट्स भनेर छोड्दे पनि भयो है अथवा रुट अन्डर 4 भनेको कति हो 2 इन्टु 2 इन्टु 2 हो नि होइन योबाट दुईटा 2 यो रुटको मिनिङ के हुन्छ दुईटा 2 छ भने एउटा बाहिर फालो भनेको होइन 2 रुट अन्डर 2 युनिट्स यो तलको बुझ्न लाग्यो बुझिएन भने यहाँसम्म लेख्ने है जस्तो डिस्टेन्सको त सिएममा नापिन्छ दूरी केमा सिएममा नाप्न सकिन्छ मिटरमा किलोमिटरमा है त्यस्तै यसमा डी चाहिँ केमा राख्छौँ हामी युनिट्स भन्छौँ के केही पनि थाहा छैन नि त्यही भएर युनिट्स लेखेको है रुट अन्डर 8 युनिट्स यसको डिस्टेन्स कति रहेछ त रुट अन्डर 8 युनिट्स बुझिन्छ है यो ल यो भयो यसलाई फेरि एकचोटि आफै गर्नु है यो भयो है अब हामी अर्को गरौँ अब अर्को छ कोअर्डिनेट ज्योमेट्री भित्रै पर्छ यो सर्कल भन्ने च्याप्टर छ है सर्कलमा के पर्दो रहेछ सर्कल भनेको त बुझिन्छ नि है गोलोलाई सर्कल गोलाकार सर्कल है यसको बीचबाट जहाँबाट हामी ड्र गर्छौँ नि यो यहाँदेखि यहाँ नाप्दा पनि उति नै हुन्छ यहाँदेखि यहाँ नाप्दा पनि उति यहाँदेखि यहाँ नाप्दा पनि उति हुन्छ यो यसलाई भन्छ हामी सेन्टर भन्छौँ के भन्छौँ सेन्टर है यो भनेको बाहिरी पोइन्टहरू सर्कमफ्रेन्स भन्छ है अनि यहाँदेखि यहाँसम्म जोड्ने लाइनलाई के भन्छ हामी रेडियस आर भन्छौँ है बुझिन्छ नि यहाँसम्म रेडियस आर अर्ध व्यास भन्छ यसलाई के भन्छ अर्ध व्यास यस्तो एउटा सर्कल छ जसको सेन्टर कति छ सेन्टरको पोइन्ट कति हो मानौँ एच कमा के हो कति रहेछ एच कमा के रहेछ सेन्टरको पोइन्ट अनि यसको अर्ध व्यास कति रहेछ रेडियस आर हो यस्तो सर्कलको इक्वेसन चाहिँ कसरी निकालिन्छ
फर्मुला छ एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इक्वल टु आर स्क्वायर। यो फर्मुलामा राखिदिएपछि आउँछ है के रहेछ एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इक्वल टु आर स्क्वायर भन्ने चाहिँ के रहेछ सेन्टर फर्म अफ इक्वेसन। जुन बेलामा सेन्टर पनि दिएको छ र रेडियस पनि दिएछ भने त्यो बेलामा के रहेछ फर्मुला यो रहेछ। यसमा बुझिन्छ है, क्लियर छ। अब हामीलाई सेन्टर पनि दिएन अनि रेडियस पनि राम्रोसँग दिएको छैन भने त्यो बेलामा चाहिँ फर्मुला हुन्छ सर्कलको चाहिँ के हुन्छ जनरल इक्वेसन भन्छ। त्यसलाई के भन्छ जनरल इक्वेसन। के हो एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0 भन्ने चाहिँ के हो यो जनरल इक्वेसन अफ सर्कल। जुनसुकै सर्कलको लागि पनि यो सेटिस्फाई हुन्छ है। जस्तै यो माथिको लागि पनि माथिको कुरा पनि यहीँबाट आएको है भने चाहिँ मेन चाहिँ यो रहेछ। तर हामीलाई अहिले यो च्याप्टरमा सल्भ गर्नलाई सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो यो भयो है। यो चाहिँ जनरल इक्वेसन, यो चाहिँ सेन्टर फर्म भनेर याद गर्नु बुझिन्छ है। सेन्टर र रेडियस दिएछ भने यो फर्मुला लगाउने, केही पनि दिएको छैन भने यो फर्मुला लगाउने। अब योबाट सेन्टर कसरी थाहा हुन्छ सेन्टर पोइन्ट कति हो त यो इक्वेसनसँग राख्ने कम्पेयर गर्ने अनि सेन्टर कति हो त माइनस जी कमा माइनस एफ चाहिँ के भयो सेन्टर भयो। अनि रेडियस चाहिँ कति हो त योसँग सल्भ गरेको योसँग कम्पेयर गरिसकेपछि रेडियस कति हुन्छ त आर इक्वल टु हुन्छ रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी हुन्छ है। सकिन्छ नि। कुनै एउटा सर्कलको इक्वेसन यसरी दिएको हुन्छ यो बेलामा चाहिँ सेन्टर कसरी निकाल्ने माइनस जी कमा माइनस एफ कम्पेयर गरेर रेडियस चाहिँ जी रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी भनेर निकाल्ने है। यो इक्वेसन र हाम्रो पहिला सुरुमा गरेको सेकेन्ड डिग्री जनरल इक्वेसन भन्ने पनि थियो नि है, योसँग लगभग उस्तै मिल्छ। हेर त यो र यो कति फरक छ, यो सेकेन्ड डिग्री जनरल इक्वेसन नझुक्किनु है, त्यही भएर मैले सँगै राखिदिएको। सेकेन्ड डिग्री जनरल इक्वेसन यो चाहिँ जनरल इक्वेसन अफ सर्कल अरे। सेकेन्ड डिग्री जनरल इक्वेसनमा भएको यो 2gx प्लस 2fy प्लस सी र यहाँको 2gx प्लस 2fy प्लस सी चाहिँ सेम रहेछ है, र अगाडिको चाहिँ अलिक फरक रहेछ। यो बुझ्नुपर्छ है, फेरि झुक्किन्छ। यो दुईटा फर्मुला भयो। अब यो हेरेर हामीले अब केही क्वेसनहरू सल्भ गरौँ है। ल यो क्वेसनमा के भनेछ फाइन्ड द इक्वेसन अफ सर्कल विथ सेन्टर एट -3, -2 एन्ड रेडियस 6 है। के भन्यो क्वेसनले एउटा सर्कल छ अरे, यसको सेन्टर कति छ अरे, सेन्टर कोअर्डिनेट -3, -2 छ अरे है। अनि त्यसको रेडियस चाहिँ कति छ अरे, यहाँदेखि यहाँसम्म आर इक्वल टु 6 छ अरे। के थाहा भयो सेन्टर कति रहेछ -3, -2। यो भनेको के हो हाम्रो फर्मुलाको एच कमा के हो है, सेन्टर भनेको एच कमा के मानेको थियौँ नि। अनि रेडियस कति रहेछ आर इक्वल्स टु 6 रहेछ। न अब हामीलाई के थाहा छ फर्मुला इक्वेसन अफ सर्कल निकाल्नु पऱ्यो भने एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इक्वल टु आर स्क्वायर हो। त्यही गर्ने है। अब एक्स भनेको कति छ एक्स नै भयो, माइनसको यो फर्मुलाको माइनसको माइनस, अनि एचको ठाउँमा कति छ -3 छ। यो ध्यान दिनु पऱ्यो, एचको ठाउँमा कति छ -3 छ। यो माइनस त मैले लेखिसकेँ है। अब एचको ठाउँमा भएको -3 चाहिँ यहाँ लेख्नु पऱ्यो -3 ओके। अनि यो होलको के हो स्क्वायर बाहिरको छँदैछ प्लस वाई यो माइनस यहाँ लेखिसकेँ। अनि के भनेको कति हो त -2 हो नि होइन, यो भनेको -2 लेखेँ बाहिर पुरैको होल स्क्वायर छँदैछ इक्वल टु आर भनेको कति 6 को स्क्वायर ओके। और के भयो त एक्स प्लस 3 को होल स्क्वायर प्लस कसरी माइनस माइनस प्लस भयो है, स्क्वायर प्लस वाई प्लस 2 को होल स्क्वायर इक्वल टु 6 को स्क्वायर कति हुन्छ 36 है। अब ब्राकेट खोल्ने फर्मुला के हो ए प्लस बी को होल स्क्वायरको फर्मुला ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर
अनि योसँग सकियो हैन। अब यसको पाला आयो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर इक्वल टु कति भयो 36। अब x स्क्वायर प्लस 3 2 जा 6x प्लस 9 प्लस y स्क्वायर प्लस 4y प्लस 4 इक्वल टु 36। यसलाई सल्भ गर्दा कस्तो आउँछ x स्क्वायर प्लस y स्क्वायर प्लस 6x प्लस 4y मिलाएर मात्र लेखेछु है मैले। 9 प्लस 4 कति भयो 13 भयो। 13 उता जान्छ कति हुन्छ माइनस 23 इक्वल टु 0। यो चाहिँ हाम्रो चाहिएको इक्वेसन सकियो है। यो यसरी गर्ने। सेन्टर पनि दिएको छ र रेडियस पनि दिएको बेलामा सर्कलको इक्वेसन निकाल्ने फर्मुला यो भयो र फर्मुलामा राख्यौं सल्भ गर्यौं एन्सर आयो है। अब अर्को क्वेसन। यो क्वेसन फेरि आफूले गर्ने है। मैले जे सल्भ गर्छु त्यो क्वेसन एकचोटि फेरि गर्ने है। अब अर्को है भयो है। फाइन्ड द रेडियस एन्ड सेन्टर अफ सर्कल भन्ने छ है। यो इक्वेसन दिएको छ। यो के को इक्वेसन हो अरे यो सर्कलको इक्वेसन। एउटा यस्तो सर्कल छ यसको सेन्टर हामीलाई थाहा छैन कति होला h, के दिएको छैन रेडियस पनि थाहा छैन तर यसको इक्वेसन चाहिँ थाहा छ हामीलाई के होला के छ x स्क्वायर प्लस y स्क्वायर इक्वल टु 36 भन्ने चाहिँ इक्वेसन रहेछ है। अब यो इक्वेसनबाट हामीले के निकाल्नु पर्यो यसको रेडियस पनि निकाल्दिनु पर्यो र सेन्टर अफ सर्कल पनि निकाल्दिनु पर्यो है। अब के गर्ने यसलाई सल्भ गर्ने x स्क्वायर प्लस y स्क्वायर इक्वल टु 36। हामीसँग के छ स्ट्यान्डर्ड इक्वेसनहरु दुईटा छ नि हैन। के छ एउटा यो छ एउटा यो छ। योसँग कम्पेयर गरेर h, k सेन्टर पनि आउँछ r पनि आउँछ यो गरे पनि भयो। अथवा योसँग कम्पेयर गरेर सेन्टर यसरी लेख्ने रेडियस यसरी लेख्नु भयो। अब मैले चाहिँ अब यो अलिकति सजिलो होला भनेर योसँग सजिलो छ कि जस्तो लाग्यो कि है इजी। त्यही भएर मैले के गर्छु यसलाई फर्स्ट इक्वेसनसँग कम्पेयर गर्छु। x माइनस 0 को होल स्क्वायर प्लस y माइनस 0 को होल स्क्वायर गर्न मिल्छ यसलाई इक्वल टु 36 भनेको 6 को स्क्वायर भयो। अब यसलाई म कोसँग कम्पेयर गर्छु हाम्रो सेन्टर फर्म अफ इक्वेसन थियो नि है x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इक्वल टु r स्क्वायर। यो वाला हेर त x पनि मिल्यो माइनस पनि मिल्यो भनेपछि h इक्वल टु कति भयो 0। h कमा के हैन सेन्टर भनेको h कमा के हो है। h कति रहेछ 0 कमा अनि y पनि मिल्यो माइनस पनि मिल्यो के को ठाउँमा कति 0 यो पनि मिल्यो है। अब r को ठाउँमा कति 6 भनेको रेडियस कति रहेछ r इक्वल टु 6 रहेछ। यो एन्सर हो। बुझ्यौ बुझिन्छ नि है। के गरेछ यो सेन्टर फर्मसम्म कम्पेयर हुन्छ कि जस्तो लाग्यो मलाई के त्यही भएर ठ्याक्क कम्पेयर गर्नलाई मिलाएँ मैले। दुईटा त छ फर्मुला हैन फर्स्ट वालासँग राख्यो अनि कम्पेयर गर्दा आयो है। अब अर्को छ फाइन्ड द रेडियस एन्ड सेन्टर अफ सर्कल कति अरे यो है। एउटा इक्वेसन दिएको रहेछ के को सर्कलको जसमा हामीलाई के निकाल्नु पर्यो रेडियस र सेन्टर निकाल्नु पर्यो। ठीक छ नि है। इक्वेसन यो दिएको छ। अब यो त अघिनको जस्तै मिल्दैन x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इक्वल टु r स्क्वायर सँग त मिल्दैन नि त है मिल्ला जस्तो छैन। त्यही भएर म के गर्छु जेनरल इक्वेसनसँग कम्पेयर गर्छु है। यसलाई लेख्छु पहिला दिएको x स्क्वायर प्लस y स्क्वायर माइनस 4y माइनस 36 इक्वल्स टु 0। यसलाई म कोसँग कम्पेयर गर्छु जेनरल इक्वेसन x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0। अब यहाँबाट मलाई के थाहा भयो यो मिल्नुपर्छ है सुरुमा x स्क्वायर छ भने यहाँ पनि x स्क्वायर छ मिल्यो है y स्क्वायर मिल्यो प्लस चाहिँ माइनस भइदियो ठ्याक्कै उल्टो भयो नि है तर x त मिल्यो नि है। अनि 2gx भनेको कति रहेछ त 2g भनेको कति रहेछ माइनस 6 रहेछ है। g इक्वल टु कति रहेछ माइनस 3 ओके। त्यसपछि y मिल्यो है साइन उल्टो छ त्यही भएर म माइनस राख्छु अहिले 2f को ठाउँमा कति भयो माइनस 4 भयो है। f इक्वल टु कति भयो माइनस 2 भयो। अनि c र यो मिल्यो है c इक्वल टु कति भयो माइनस 36 किन यहाँ प्लस छ यहाँ माइनस उल्टो छैन है। तीनटा थाहा भयो।
अब हामीलाई फर्मुलाबाट के थाहा छ, सेन्टर कति हो, माइनस जी कमा माइनस एफ होइन हो है। अब हेरौँ त, माइनसको माइनस जीको ठाउँमा कति छ, आफै -3 छ होइन, त्यही भएर -3 कमा माइनस त फर्मुलाको माइनस, एफ कति छ, -2 छ भने कति आयो, माइनस माइनस प्लस हुन्छ नि है। 3,2 चाहिँ के रहेछ, सेन्टर रहेछ है। अब रेडियस निकाल्नु पर्यो। रेडियस आरको लागि फर्मुला के थाहा छ हामीसँग, रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी छ होइन। अब जी भनेको कति हो, -3 को स्क्वायर प्लस एफ भनेको -2 को स्क्वायर अनि माइनसको माइनस सी भनेको चाहिँ आफैमा के छ, -36 छ है। अब -3 भनेको स्क्वायर भनेको 9, क्यालकुलेटर मान्ने है, कन्फ्युज नहुने। -2 को स्क्वायर भनेको 4 माइनस माइनस के हुन्छ, प्लस 36, यो गर्दा कति आयो, रुट अन्डर 49 रुट अन्डर भनेको 7, कति रहेछ त, 7 युनिट्स चाहिँ के रहेछ, रेडियस रहेछ। बुझिन्छ है, कम्पेयर गऱ्यौँ अनि निकाल्यौँ। ओके, अर्को क्वेसन हेर त, फाइन्ड द इक्वेसन अफ सर्कल अरे फ्रम द गिभन डायग्राम। कहिले यस्तो पनि दिन्छ, सर्कलको इक्वेसन निकाल्नु पर्यो, डायग्राम यसरी दिएछ ठिक। एउटा पेरिफेरीको पोइन्ट दिएको छ 5,7, सेन्टर कति छ 2,3, यो त हामीलाई थाहा हुन्छ कति हो, एच, के हो। हामीलाई के चाहियो फर्मुलामा राख्नलाई, आर चाहियो नि त है, रेडियस यहाँदेखि यहाँसम्म जोड्नेलाई के भन्छौँ, आर दिएको छैन। अब हामी आर निकाल्छौँ, फर्स्ट काम हाम्रो के हुन्छ, आर निकाल्ने। आर कसरी निकाल्ने, एनी आइडिया, केही छ, यो पनि एउटा पोइन्ट हो, यो पनि एउटा पोइन्ट हो, यो दुईटाको बिचको डिस्टेन्सलाई के भन्छौँ हामी, रेडियस भन्छौँ। भनेपछि अब म के आइडिया लगाउँछु, यो र यो बिचमा डिस्टेन्स फर्मुला राख्छु है। यसलाई म के मान्छु, x1 y1 मान्छु, यसलाई x2 y2 मान्छु है। अब योबाट म डिस्टेन्स फर्मुला राख्छु है, के हो, x2 माइनस x होल स्क्वायर प्लस होल स्क्वायर है। आर इक्वल टु के भयो, x2 भनेको कति हो, 5 -2 को स्क्वायर प्लस y2 भनेको अगाडिको अगाडिसँग पछाडिको पछाडिसँग है, कन्फ्युज नहुनु है। 7 - 3 स्क्वायर रुट अन्डर कति भयो, 3 को स्क्वायर प्लस 4 को स्क्वायर, यसलाई क्यालकुलेटर मान्दा कति भयो, 5 युनिट्स भयो है। बुझिन्छ नि है, रेडियस पनि थाहा भयो हामीलाई। अब हामीलाई सेन्टर पनि थाहा छ, सेन्टर एच कमा के चाहिँ कति हो हामीसँग भएको, 2,3 हो है। अब हाम्रो सजिन्छ नि त होइन, इक्वेसन अफ सर्कल चाहिँ के हो, यो बेलामा सेन्टर पनि दिएको छ, रेडियस पनि दिएको छ बेला। इक्वेसन अफ सर्कल चाहिँ के हो, x माइनस एच को होल स्क्वायर प्लस y माइनस के को होल स्क्वायर इक्वल टु आर स्क्वायर हो। x माइनस एच भनेको कति, 2 को स्क्वायर प्लस y माइनस के भनेको 3 को होल स्क्वायर इक्वल टु आर स्क्वायर भनेको 5 को होल स्क्वायर भयो। अब ब्राकेट खोल्ने है, ए माइनस बी को होल स्क्वायर, ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर, यहाँसम्म भयो है यसको। अब यसको लागि खोल्ने, यो खोलेर राखिदिँदाखेरि राम्रो देखिन्छ है, बी प्लस बी स्क्वायर इक्वल टु कति, 25 है। यो फर्मुला चाहिँ थाहा पाउनु पऱ्यो, ए माइनस बी को होल स्क्वायर, यो त 6 क्लासमै जाने हो, -6x प्लस 4 प्लस वाई स्क्वायर 6y प्लस 9 इक्वल टु 25। अब यसलाई सल्भ गरेर लेख्दाखेरि कति भयो, एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 6x माइनस 6y, नम्बर मिलाएर राख्छु है मैले, 12 इक्वल टु 0, यो चाहिँ एन्सर भयो है। अब यतिवटा गरेँ मैले। अब यसलाई चाहिँ के गर्नु पर्यो, जुन क्वेसनहरू चाहिँ फर्मुला त याद गर्नै नै पर्यो, जुन क्वेसन हामीले सल्भ गर्यौँ नि त्यो सबैलाई के गर्नु पर्यो, एकचोटि आफैले सल्भ गर है। आफैले सल्भ गरेपछि बल्ल आइडिया आउँछ।
यो फर्मुला त कन्फ्युजिङ छ, अगाडिको पछाडिको है। क्लास अलिकति लामो भयो है, छोटो गराउनु खोजिरहेको थिएँ, केही छैन है। यो लास्ट एउटा क्वेसन हो, यो चाहिँ सल्भ गरौँ है। र मैले गरेको क्वेसनहरू चाहिँ आफूले एकछिन प्र्याक्टिस गर्नु है। यसमा के भन्यो, फाइन्ड द इक्वेसन अफ सर्कल विथ अ डायमिटर। डायमिटर भनेको व्यास है, अर्धव्यास भनेको रेडियस, डायमिटर भनेको व्यास है। हुज इन पोइन्ट्स आर 1,3 एन्ड 4,5 भने एउटा सर्कल छ, यसको सेन्टर छ, यसमा हामीलाई के दियो, डायमिटर है, वारीदेखि पारीसम्मको डिस्टेन्स है। डायमिटर चाहिँ कति रहेछ दिएको छैन है। डायमिटर भनेछ, डायमिटरको इन पोइन्ट्स अरे छेउछेउको पोइन्ट्सहरू कति छ अरे 1,3 एन्ड 4,5 रहेछ अरे है। बुझिन्छ नि है। डायमिटर रहेछ, डायमिटरको इन्ड पोइन्ट्स 1,3 एन्ड 4,5 रहेछ है। यो बेलामा चाहिँ अरू केही पनि दिएको छैन हामीलाई। अब यस्तो बेलामा चाहिँ इक्वेसन निकाल्नु पर्यो, त्यसको लागि एउटा फर्मुला छ, त्यो राख्नु पर्यो है। बुझिन्छ है। सेन्टर पनि दिएको छैन, रेडियस पनि दिएको छैन, डायमिटरको छेउछेउको पोइन्ट चाहिँ दिएको छ। डायमिटर भनेको वारीदेखि पारी जाने पोइन्टलाई डायमिटर भन्छ है। त्यसको लागि हामी पहिला यसलाई के मान्ने, x1 y1 मान्ने, सेम है। यसलाई चाहिँ के मान्ने, x2 y2 मान्ने है। अब डायमिटरको इन्ड पोइन्ट्स दिएको बेलामा इक्वेसन अफ सर्कल निकाल्ने एउटा फर्मुला छ, त्यो हो x माइनस x1 x माइनस x2 प्लस y माइनस y1 y माइनस y2 इक्वल टु कति, 0 है। x माइनस, यो फर्मुला बुझ्यो है, यो एउटा नयाँ फर्मुला थप्यो, कहिले काहीँ सोध्छ है यो। पहिला सुरुमा पहिला दुईवटा त्यो पहिलाको फर्मुला याद गर्ने, अनि बल्ल यो याद गर्ने है। x माइनस x1 भनेको थियो अगाडिको अगाडिसँग 1 x माइनस मल्टिप्लाई चाहिँ बिचमा साइन फर्मुलामा बुझ्ने, माइनस x2 भनेको 3 प्लस y माइनस y1 भनेको चाहिँ कति हो, सरी हो, यो बेलामा झुकिन्छ है। x माइनस x1 x माइनस 1 x माइनस